नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गरेका छौँ। यति बेला मुलुकमा छिमेकी मुलुक भारतका राष्ट्रपति प्रणव मुखर्जीको भ्रमणको निकै ठुलो चर्चा छ। 3 दिने नेपाल भ्रमणको जुन किसिमबाट चर्चा गरिएको छ त्यो किसिमबाट नेपालले लाभ लिन सक्छ या सक्दैन, अहिले प्राज्ञिक जगतमा यो विषयले बहस पाएको छ। विशेष गरी छिमेकी मुलुक भारतले नेपाललाई कुन किसिमबाट सहयोग गर्न चाहिराखेको छ, नेपाल वास्तविक अर्थमा स्वतन्त्र छ या छैन, यो विषयमा अझै पनि बहस हुन सकिराखेको छैन। कतिपय विश्लेषकहरू यस्तो दाबी गर्छन्। केही समय अघि नेपाल भारतका बीचको सम्बन्ध अलिकति बिग्रियो, त्यसलाई सुधार्नका लागि सरकार परिवर्तन गरियो भनियो र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारतको बिग्रिएको सम्बन्धलाई सुधारेर भारतीय राष्ट्रपतिलाई नेपाल ल्याउन सफल भए पनि भनिएको छ। यो भ्रमणले नेपाललाई कस्तो प्रभाव पार्ला, नेपालले कस्तो लाभ लिन सक्ला, हामी आज यी र यस्तैमा प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि एकजना राजनीतिक विश्लेषक सह प्राध्यापक दीपक गजुरेललाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। गजुरेलज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद ठाकुर सर। निकै चर्चा हुन्छ भारतका कुनै उच्च पदस्थ व्यक्ति नेपालमा भ्रमण हुँदा र हामी र विशेष गरी नेपालको सरकार र नेपालको राजनीति धेरै लोभिन्छ पनि भारतका उच्च पदस्थ व्यक्तिहरूलाई नेपालमा भ्रमण गराउनका लागि पनि। किन यसो हुन्छ? यसलाई दुई तरिकाले हेर्नु पर्ला। एउटा कूटनीतिक औपचारिक पक्ष भयो। कुनै पनि मित्र राष्ट्रको उच्च स्तरीय नेतृत्व, राष्ट्रपति, प्रधानमन्त्री छिमेकी राष्ट्रमा वा मित्र राष्ट्रमा भ्रमण गर्नु आफैमा मित्रताको एउटा सङ्केत। प्लस दुईटा राष्ट्र बीचको आपसी सम्बन्ध, एकअर्काले आपसी सहयोग गर्ने, कोअपरेसन अन्तर्राष्ट्रिय मञ्चमा, यी सबैको लागि दुईटाको जति धेरै भ्रमण आदान प्रदान भयो उति बढी घनिष्ठता हुन्छ भन्ने एउटा कूटनीतिक मान्यता। यी दुईटा नजिकै छन् है, मिलेर काम गर्दैछन् भन्ने देखिन्छ। यो भयो औपचारिकता, औपचारिक पक्षका कुरा भयो। अनौपचारिक रूपमा र यथार्थमा जुन बाहिर देखिन्छ, मैले अघि भनेको कुरा चाहिँ बाहिर देखिने कुरा हुन्। तपाईँको भित्री कुरा चाहिँ रियलिस्टिक हुन्छ, भनेको यथार्थवादी, जुन बाहिर सामान्यतया भनिन्न। औपचारिक रूपमा कहिले पनि नभनिने तर गर्ने चाहिँ काम चाहिँ के हो भने नेपाल र भारतको सम्बन्धमा एउटाले अर्कोबाट फाइदा लिन चाहिरहेको हुन्छ। जहिले पनि दुईटा देशको सम्बन्ध जहिले पनि हुन्छ, भ्रमणको आदान प्रदान होस् वा कूटनीतिक प्रक्रियाहरू हुन् अथवा सामान्य अवस्था होस्, जुनसुकै बेला एउटा देशले अर्को देशबाट आफूलाई के फाइदा छ त्यो लिने कोसिस गरिरहेको हुन्छ। त्यो उसको फाइदा के हो उसले बाहिर हतपत्त भन्दैन, घुमाएर मिलाएर गर्ने हो कुरा बाहिर औपचारिक, तर भित्र गाँठी कुरा उनीहरूले भन्दैनन्, तर आफ्नो मेरो टार्गेट यो हो भनेर राखेर काम गरिरहेको हुन्छ। नेपाल भारत सम्बन्धमा चाहिँ कस्तो हुन्छ भने नेपालले भारतबाट लिन सक्ने थुप्रै कुरा हुन सक्थ्यो, हामीले सकिरहेको छैनौँ। भारतले हामीबाट लिने, उसको स्वार्थ अनुसार काम गर्ने रणनीतिमा उसले काम गर्छ। अहिलेको भारतको राष्ट्रपतिको नेपाल भ्रमण पनि त्यही केन्द्रित हुन्छ भन्ने मलाई लाग्छ। भारतले नेपालबाट लिन सक्ने के छ, जुन कुरा उसले बाहिर भन्दैन तर त्यही लिने उसले कोसिस गर्छ। के छ त उसको स्वार्थ? भनेको हामी चाहिँ भारतबाट लिनका लागि, भारतबाट लाभ प्राप्त गर्नका लागि जान्दैनौँ कि चाहँदैनौँ कि अथवा नेतृत्व त्यतातिर? यो दुई तिनवटै कुरो होला। एउटा अलिकति हामी जान्दैनौँ, अर्को कुरा हामी चाहँदैनौँ, सक्दैनौँ। गाँठी कुरा चाहिँ हामी किन सक्दैनौँ भने हामी कमजोर छौँ मानसिक रूपमा। मैले हामी भनेको हाम्रो राष्ट्र कमजोर भनिरहेको छुइनँ, यो देशका शासकहरू जसले यो देश चलाइरहेको छ, जसले शासन गरिरहेको छ, उनीहरू कमजोर छन्। कमजोर कहाँनिर छन् भने भारतको सहयोगमा आज सत्तामा पुगेको मान्छे, हिजोसम्म सत्ताभन्दा बाहिर रहेर ढुङ्गामुढा गरिरहेको, बन्दुक चलाइरहेको व्यक्तिहरू
समूहहरू आज सत्तामा पुगेका छन् र क्रमशः प्रमाणित हुँदै गएको छ यी सबैलाई अहिले सत्तामा पुर्याएको भारतले हो भनेर। जसले बोकेर यो ठाउँमा लग्यो त्योसँग दरसँग बसेर टेबलमा बसेर कुरा गर्ने पनि हैसियत हुन्न। हाम्रो अवस्था त्यो हो। हाम्रा अहिलेको शासकहरूको अहिलेका शासकहरूलाई सत्तामा अहिले पुर्याइदिएको यो देशको हाली मुहाली उनीहरूको जिम्मा लगाइदिएको भारतले हो। प्रमाणित भइसकेका छ यी कुराहरू। माओवादीलाई तपाईँले क्याटेगोरिकल्ली जानुभयो भने माओवादीलाई 10 वर्ष सहयोग गर्यो भारतले। भारतीय पक्षबाटै प्रमाणहरू आइसके। नेपाली काङ्ग्रेसलाई एमालेलाई अथवा मधेसवादी दल जति भन्नुहोस् थोरै वा धेरै 1-2 पटक वा धेरै पटक घुमाइ फिराइ जसरी पनि भारतले सहयोग गरेर यो ठाउँमा पुर्याइदिएको छ। जसलाई तपाईँले बोकेर हिँड्नुहुन्छ बिहान बेलुकाको भात खान दिनुहुन्छ त्यसले तपाईँको अगाडि ठुला स्वरले बोल्ने हिम्मत राख्दैन। त्यो अवस्था त्यो हो। त्यसले गर्दा हाम्रो हजुर अब भारतीय राष्ट्रपतिको नेपाल भ्रमणबाट हामीले गुमाउँछौँ कि प्राप्त गर्छौँ यो विषयमाथि बहस गर्न जरुरी छ। बहस भन्नुहोस् वा सतर्क हुन जरुरी छ भन्छु म चाहिँ। हामीले प्राप्त सतर्क को हो नि? नागरिक सतर्क भएर त अर्थ छैन। जो मान्छे जो निकाय सतर्क हुनुपर्ने हो ऊ सतर्क हुन चाहँदैन। ऊ नतमस्तक सक्दैन। ऊ चाहँदैन होइन कि सक्दैन। चाहेर पनि सक्दैन। किनभने मैले अघि नै भनिसकेँ बोकेर उनीहरूलाई त्यहाँ भारतले राखिदिएको छ अहिले सत्तामा। त उनीहरू भारतसँग अलि मेरो राष्ट्रको हित यो हो है भनेर दरोसँग बोलेर कुरा गरेर अथवा कुनै व्यवहार गरेर लिन सक्ने हैसियतमा छैनन्। एउटा पक्ष त्यो भने हामी सतर्क को हुनु पर्यो त भन्दा ती शासकहरूलाई दबाब दिने हैसियत भएका को हुन् त भन्दा प्रेसर ग्रुप्सहरू। प्रेसर ग्रुप्स भनेको आम नागरिकले त कहिले पनि केही गर्दैन। इतिहासमा कहिले पनि केही गर्दैन। यो नेताहरूले गर्ने भाषण हो। आम नागरिकले समूहमा बसेर जस्तै कुनै सङ्गठन बनाउला। जस्तै तपाईँले हेर्नुभयो होला प्रोफेसनल्सहरू छन्। बौद्धिक जगतले केही गर्न सक्ला एक प्रकारको दबाबको काम। हामी यहाँ सतर्क हुनुपर्छ है होस् गर भनेर यिनीहरूलाई शासकहरूलाई एक प्रकारको दबाब सिर्जना गर्ने। बौद्धिकहरू होलान्, व्यापारी होलान्, तपाईँको वकिल होलान्, विभिन्न पत्रकार होलान्, विभिन्न क्षेत्रका पेसागत क्षेत्रमा लागेका सङ्गठित समूहहरूले जसलाई हामी राजनीति शास्त्रमा प्रेसर ग्रुप्स भन्छौँ दबाब समूहहरू उनीहरूले दबाब दिने सिर्जना गर्न सकिन्छ एउटा पक्ष देशभित्र। अर्को पक्ष भनेको नेपालमा भारतको स्वार्थहरू छन्। छिमेकी भएको नाताले हाम्रो भौगोलिक अवस्थाको कारणले विभिन्न कुराले उसको स्वार्थ छ भने अरू देशहरूको पनि यहाँ स्वार्थ छ। जस्तै चीनको यहाँ स्वार्थ छ। नेपाल कमजोर भएको अवस्थामा चीनलाई के होला, नेपाल बलियो भएको अवस्थामा चीनलाई के होला, उसले आफ्नो किसिमले क्याल्कुलेसन गरेर काम गरिरहेको हुन्छ भने अमेरिकाको आफ्नो स्वार्थ छ। हेर्नुहोस् हामीले अमेरिकन डकुमेन्टहरू हेर्नुहोस् उनीहरूका पदाधिकारीहरूले नेपालको सन्दर्भमा बोलेका कुराहरू हेर्नुहोस्। नेपाल हाम्रो लागि महत्त्वपूर्ण भूभाग हो भनिरहेछन् उनीहरू धेरै वर्षदेखि। हामीले कति ध्यान दिएका छौँ त्यो एउटा पक्ष हो भने उनीहरूको स्वार्थ पनि यहाँ छ। भारतको स्वार्थ र चीनको स्वार्थ यदि बाजिने भयो भने जे कुरा भारतले चाहन्छ त्यो कुरा चीनले नचाहने हो भने चीनले के गर्छ हामीले त्यो कुरा क्याल्कुलेसन गर्नुपर्छ र तिनीहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। यहाँनिर जस्तो अब नेपाल मामिलामा छिमेकी दुई ठुला मुलुक चीन र भारतको टक्राव पर्न खोजेको हो। जस्तो योभन्दा अघिल्लो सरकार केपी शर्मा ओलीको सरकारले भारतीय राष्ट्रपतिलाई भन्दा पहिले चिनिया राष्ट्रपतिलाई भ्रमण गराइ छाड्ने भन्ने सार्वजनिक गर्यो। त्यसलाई असफल पार्नका लागि नेपालभित्रका केही राजनीतिक दल र भारतीय पक्ष पनि लागे र परिणामस्वरूप अहिले भारतीय राष्ट्रपति नेपाल आए भन्ने पनि गरिन्छ। यो दुई ठुला देशको टक्राव सुरु भएको हो अथवा पहिलेदेखि थियो यो अहिले सतहमा आयो? त्यो त यस्तो हेर्नुहोस् भारत र चीनको सधैँ टकराव जुन भनिन्छ नि एक प्रकारको नेपाल मामलाको सन्दर्भमा उनीहरूको सधैँ एक प्रकारको द्वन्द्व भनौँ वा प्रतिस्पर्धा सधैँ छ। तर एउटा कुरो ख्याल गर्नु पर्यो हामीले भौगोलिक रूपमा कूटनीतिक रूपमा सामाजिक रूपमा आर्थिक रूपमा धेरै रूपमा हामी भारतको नजिक छौँ। त्यसले गर्दाखेरि भारतको प्रभाव हामीलाई बढी परेको छ नै। चीन यी विभिन्न कुराले अलिक टाढा छ हाम्रो त्यो सीमा जोडिएर मात्र हुन्न हाम्रो टपोग्राफी र विभिन्न कुराले असर पारेको छ। हामी अलिकति पर छौँ चीनभन्दा। अर्को एउटा कुरा हेर्नुहोस् इतिहासमा हेर्नुहोस् भारत भन्ने राष्ट्र निर्माण भएदेखि
नेपाललाई आफ्नो प्रभाव क्षेत्रमा उसले राख्न खोजेको छ सधैँ, धेरै हदसम्म राखेको पनि छ। उसले जे चाह्यो त्यो हुने गरेको छ यहाँ धेरै अवस्थामा, कहिलेकाहीँ बाहेक। कहिलेकाहीँ नेपालका शासक दह्रो भएको बेला नेपालको राष्ट्रिय स्वार्थमा पनि काम गरेका छन्। इतिहासमा त्यस्ता घटनाहरू थुप्रा छन् हैन, निकट इतिहासमा पनि छ, अलि अगाडि पनि छ। भारत स्वतन्त्र भएदेखि उसले जहिले पनि दबाबमा राखेको छ, कहिलेकाहीँ बाहेक। चीनले, हामी यहाँ भ्रम देख्छु कि म चाहिँ, चीनले हामीलाई साथ दिन्छ, भारतले दबाब दियो भने चीन छ नि, चिनिया कार्ड भनेका छन्, के भनेका छन्, मलाई लाग्छ यो भ्रम हो। अलिकति इतिहास हेर्नुहोस् त, चीनले नेपाललाई सङ्कटको बेलामा कहिले पनि साथ दिएको छैन, फ्रेङ्कली स्पिकिङ। उदाहरणको लागि सबैभन्दा नजिकको इतिहासमा जानुस्, नेपालमा राज संस्था फालेर गणतन्त्र आएपछि पहिलो राजदूत चिनिया थिए, जसले नेपालका राजा बाहेकका मान्छेलाई आफ्नो अहोदाको प्रमाणपत्र बुझाएका थिए। चिनिया राजदूत ती पहिलो विदेशी राजदूत हो जसले गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि कार्यवाहक राष्ट्र प्रमुख जस्तो उनलाई त्यो के अवस्था सिर्जना गरिएको थियो, उनलाई प्रमाणपत्र बुझाएको थियो। कूटनीतिक रूपमा त्यसको अर्थ के हो भने चीन नेपालमा राज संस्था चाहँदैन थियो। नेपालका राजनीतिक शक्तिहरूले भारतको सहयोगमा राज संस्था फालेपछि अब मैले चाहेको भयो, अब मैले तिमीलाई मान्यता दिएँ भने हो। कूटनीतिक रूपमा त्यसको अर्थ त्यो लाग्छ। अनि अहिले हामी आएर चीनले हामीलाई साथ दिन्छ भन्छौँ, एउटा पार्ट त्यो। भारतले नाकाबन्दी गर्दा चीनले सहयोग दिन्छ, अब चीनबाट तेल त ब्रह्मपुत्र जस्तै नदी नै बग्छ भने जस्तो हामीले यहाँ हल्ला गऱ्यौँ। के दियो? त्यो केही हजार लिटर पेट्रोल दिने भनेको थियो, त्यो पनि कति महिनापछि आयो। त्यो पनि नेपालको एक दिनलाई पनि नपुग्ने, आधा दिनलाई पुग्ने दिन्छु भनेको थियो, त्यो पनि सित्तै भनिएको थियो, पछि त्यसको पनि पैसा लियो भनेर हिसाब आयो। मैले एक दुईवटा उदाहरण बताएको। अझै अगाडि जानुस्, 17 सालमा राजा महेन्द्रले कु गर्दाखेरि चीनको भूमिका हेर्नुहोस्। त्योभन्दा धेरै अगाडि जानुस्, भीमसेन थापालाई नेपालमा कसले सिद्ध्यायो? चीनले सहयोग गर्छ भनेको आधारमा उनी भिड्या थिए, उनको स्ट्राटेजी फेल खायो, चीनले केही पनि गरेन। अल्टिमेटली दक्षिण, त्यतिखेर भारत भन्ने राष्ट्र थिएन, दक्षिण भारत भन्ने अहिलेको भूमिमा जसले शासन गर्थ्यो उसले सिधै दियो नि त। त्यसले गर्दा इतिहास हेर्नुहोस्, चीनले हामीलाई सङ्कट परेको बेला कहिले पनि सहयोग गरेका छैन। यसको अर्थ नेपालका शासकहरू अथवा जुन दल, जुन व्यक्ति सत्तामा रहन्छन् उनीहरूसँग कूटनीतिक क्षमता पटक्कै छैन, अहिलेसम्म देखिएको छैन। कूटनीतिक क्षमता भएको छैन। हेर्नुहोस्, म त राजनीति शास्त्रको विद्यार्थी हुँ, 24 वर्षले विश्वविद्यालयमा कूटनीति र अन्तर्राष्ट्रिय शक्ति सम्बन्ध पढाउँछु। म चाहिँ के भन्ने गर्छु भने नेपाल यस्तो भूभागमा छ अहिलेको अवस्थामा, है, आजभन्दा 50 वर्ष अगाडिको कुरा गरिरहेको छैन मैले, अहिले गएको 10, 15, 20 वर्ष यता नेपालको भौगोलिक अवस्था यस्तो रणनीतिक महत्त्वको ठाउँमा छ, हामीले राम्रोसँग चल्न सक्यौँ भने नेपाल क्यान बी इजरायल भन्छु कि म। इजरायल भन्ने भूभाग हेर्नुहोस्, यत्रो देश छ, वरिपरि सधैँ लडाइँ गरेर बसेको छ, 50-60 वर्ष भइसक्यो, शक्तिशाली छ। हामी त्यो अवस्थामा पुग्न सक्छौँ पुग्न सक्छौँ मात्रै भनिरहेको छु म, पुग्न सकिरहेको छैनौँ। हामी कमजोर भएको छौँ, ठुलाले हामीलाई खोटा हान्ने अवस्था सिर्जना भएको छ। किन त भन्दा हाम्रा शासकहरू कमजोर भए। कमजोर कहाँनिर भए त भन्दा मेरो घर मैले आफै सम्हालेको छु, मेरो घर म आफै चलाउँछु भन्ने हैसियत हामी राख्दैनौँ, विदेशीले किनेको हिसाबमा हेर्छौँ। तपाईँलाई देखिने गरी प्रष्ट कुरा गर्नुहोस्, हिजो अस्ति मसँग कलेज र विश्वविद्यालय पढ्ने नेताहरू, अहिले जो नेता भएका छन्, कलेजमा पढ्दाखेरि र विश्वविद्यालयमा पढ्दा वा स्कुलमा पढ्दाका पनि थुप्रा नेता अहिले ठुला छन्, मेरा साथीहरू भनौँ सँगै पढेका। तिनको आर्थिक हैसियत मलाई थाहा छ। त्यतिखेर 10 रुपियाँ पर्ने चप्पल किनेर लाउन नसक्ने हैसियत भएका आज मान्छे 1 करोड रुपियाँको मोटर चढेर हिँड्छ। औपचारिक रूपमा तिनको आम्दानीको स्रोत केही पनि देखिन्न, होइन। मैले विश्वविद्यालयको मास्टर भएर जागिर खाँदा जति तलब पाउँछु त्यहाँभन्दा बढी इन्कम पनि छैन। तर यो हैसियत कहाँबाट आयो? हजुरज्यू, अब अहिले भारतीय राष्ट्रपति नेपालको भ्रमण गर्न चाहनुको अन्तर्य भित्रिक कुरो के हुन सक्ला? त्यो त प्रश्न। नेपाललाई प्रेम गर्दैछन्, उनी सम्मान गर्दैछन्, समकक्षीको व्यवहार गर्न खोज्दैछन् कि होइन, अरू केही छ? त्यो त यस्तो हो, धेरै वर्षपछि, झन्डै 2 दशकपछि भारतको राष्ट्र प्रमुख नेपाल आउँदैछन्। झन्डै 2 दशक भयो।
एउटा त तपाईँको कूटनीतिक रूपमै पनि त्यो अलिकति हाम्रो कहीँ न कहीँ कमजोरी देखियो। हाम्रो दुई देशको बिचको सम्बन्धमा राष्ट्र प्रमुखको भ्रमण यति लामो समय नहुनु, नेपालका चाहिँ सबै जानु, यही हाम्रो कहीँ कमजोरी त्यो देखिएको छ। एउटा पार्ट त्यो भयो। भारतका राष्ट्रपति अहिले जुन आउँदै हुनुहुन्छ या नेपालमा जुन भ्रमणको क्रममा हुनुहुन्छ, उहाँ त्यो व्यक्ति हो जसले अहिलेका नेपालका शासकहरूलाई यो ठाउँमा पुर्याइदिनु भएको हो। अहिलेका भनेको पुष्पकमल दाहाल मात्रै होइन, मैले अहिले भनेका दिल्लीमा सत्ता समीकरणमा रहेका सबै तपाईँको 2062-63 को जुन आन्दोलन भयो त्योभन्दा अगाडि 2062 सालमा दिल्लीमा जुन 12 बुँदे सहमति भयो, 7 दल भनेको नेपालका संवैधानिक निकाय थिए त्यो बेला, तिनीहरू होइन र राजनीतिक नेपालको संविधानले दिएको मान्यता दिएका शक्तिहरू थिए। र भारत र नेपाल दुईटैले आतंककारी घोषित गरेको माओवादीलाई सँगै टेबलमा राखेर हामीले सन्धि गराएर सम्झौता गराएर तिनीहरूलाई शान्तिपूर्ण राजनीतिमा ल्याइदिएका हौँ भनेर प्रणब मुखर्जीले टेलिभिजनमा इन्टरभ्यू दिनुभएको छ। अनलाइनमा अहिले पनि कसैले पनि हेर्न सक्छ। अल जजिरामा 2009 मा बोल्नुभएको थियो, अलि पछि। त्यो भनेको के हो भने नेपालको संवैधानिक निकाय र नेपाल र भारत दुईटैले आतंककारी घोषणा गरेको शक्तिलाई एक ठाउँमा राखेर मैले सन्धि गराएँ र यिनीहरूलाई सत्तामा पुर्याएँ, आज माओवादी सत्तामा छ भनेर उहाँले बोल्नु भएको छ। त्यो बोल्दा उहाँ को हुनुहुन्थ्यो त्यो ख्याल गर्नुहोस्। एउटा व्यक्ति हुनुहुन्थेन, उहाँ भारतको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र त्यो टेलिभिजनमा इन्टरभ्यू दिएको बेला उहाँ कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो भारतको। त्यसैले त्यो आधिकारिक प्रमाण हो। नेपालका यो संसदवादी दल भन्नुहोस्, जे भन्नुहोस्, यी राजनीतिक शक्तिहरू जो अहिले यो देश मेरो हो, मैले हाँकेको छु, हामी मालिक हौँ भनेर हिँडेछन्, यिनीहरूलाई त्यहाँ पुर्याएको हो। त्यो अहिले तपाईँको सार्वजनिक रूपमा पनि आइरहेछ। प्रणब मुखर्जी ती व्यक्ति हुन्। यिनी नेपाली के अरे इन्डियन काङ्ग्रेसका नेताको पदबाट सत्तामा थिए त्यो बेला। त भारतको परराष्ट्र मन्त्रीले सन्धि गराउँछ नेपालका राजनीतिक शक्तिहरूलाई नेपालको सत्ताको विरुद्धमा। राजाको शासन थियो त्यो बेला नेपालमा। नेपालको सत्ता विरुद्ध विपक्षमा बन्दुक उठाइरहेकोहरूलाई सन्धि गराएर भारतको परराष्ट्र मन्त्रीले ल्याउँछ भने के बुझ्नु पर्यो भन्दा भारत राज्यले आधिकारिक रूपमा त्यहाँको सरकारले गराएको थियो। अब त्यसो भने अब भारतीय राष्ट्रपतिको नेपाल भ्रमणपछि नेपाल राजनीतिक रूपमा कूटनीतिक रूपमा अझ सक्षम हुनेछ होइन, भारतका अगाडि अझ डरलाग्दोरी कमजोर हुनेछ, अथवा देशले केही गुमाए पनि देशलाई केही फाइदा नभए पनि एकजना व्यक्ति जो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ राम्रै हुनेछ, नेपाली राजनीतिमा उहाँको शक्ति बढ्नेछ, हुन चाहिँ के हुनेछ? त्यो त यस्तो हेर्नुहोस्, त्यो कूटनीतिमा राजनीतिमा शक्ति समीकरणमा चाहिँ युज एन्ड थ्रो भन्छ कि अङ्ग्रेजीमा। एउटालाई प्रयोग गर्ने, त्यसको काम सिद्धेपछि त्यसलाई फालिदिने, त्यो कहाँ जान्छ ठेगान हुँदैन। फालिदिने भनेको प्रक्रिया धेरैवटा होला, सत्ताबाट फालिदिने, मारिदिने, अनेक थोक हुन्छन्। त्यो यो तपाईँको शक्तिशाली देशहरूले आफ्नो सकेका ठाउँमा अनेक गर्छन्। त्यो प्रचण्डको हकमा पनि त्यही होला। उनी अहिलेका प्रतिनिधि पात्र हुन सक्छन्, अहिले निमित्त नायक हुन सक्छन् होइन, भइसके। अस्ति नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा संयुक्त वक्तव्य जुन आयो त्यहाँ खतरनाक कुरो परेको छ। नेपालले विदेश नीति सञ्चालन गर्दा र सुरक्षाका काम गर्दा भारतको परामर्श भन्ने खालको आशय परेछ। तपाईलाई एउटा स्मरण अब त्यसो भने त्यो 25 बुँदेलाई वैधानिकता दिनका लागि यो भ्रमण प्रयास हुन सक्छ। यो भ्रमण एक्ज्याक्टली तपाईलाई एउटा अलिकति इतिहासमा लगाउँ, सार्वजनिक रूपमा प्रमाण उपलब्ध छ। मातृका प्रसाद कोइरालाले को एउटा अटोबायोग्राफी बजारमा छ, अहिले किन्न पाइएला, कुनै लाइब्रेरीमा होला। त्यो किताबमा उनले आफ्ना कथा लेखेका छन्। आधीभन्दा बढी चाहिँ सरकारी आधिकारिक दस्तावेजहरूको फोटोकपी छ, त्यहाँ स्क्यान गरेर राखेको छ। त्यसमा जवाहरलाल नेहरूले नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुँदा प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई चिठी लेखेका छन्, 6 पटक चिठी लेखेका छन्। त्यो 6 पटकमा 3 पटकको चिठीमा नेपाल र भारतले एउटा सन्धि गर्नु पर्यो, त्यो सन्धिमा चाहिँ यस्तो हुनु पर्यो भनेर प्रावधान समेत राखेका छन्। र त्यो प्रावधानभित्र नेपालको सुरक्षा भनेको सैनिक र परराष्ट्र मामला भारतको अधीनमा रहने गरी व्यवस्था गरेका छ। र यो सन्धिमा हस्ताक्षर गर्नु पर्यो नेपाल भारतले।
भनेर उनले प्रस्ताव गरेका 25 बुँदेले त्यतातिर उन्मुख गराउँछ। एक्ज्याक्टली त्यही गरेको हो। तर त्यो संयुक्त विज्ञप्ति मात्रै भएको हुनाले त्यो आधिकारिक सन्धि होइन। त्यो आधिकारिक सन्धि जवाहरलाल नेहरूले जुन प्रयास गरेका थिए, जसको जुन सन्धि मातृकाले गरेनन् त्यो बेला, त्यो नगरेकै परिणामले, मेरो चाहिँ विश्लेषण, त्यही सन्धि नगरेकै परिणाम मातृका प्रसादको राजनीति कहाँ पुग्यो हामी सबैलाई थाहा छ हैन। भने त्यही प्रयासमा भारत जारी छ र त्यही प्रयासमा अस्ति नेपालका प्रधानमन्त्री भारत जाँदा संयुक्त विज्ञप्तिमा त्यो व्यवस्था राखियो र त्यसलाई अझ माथि लगेर सन्धि गराउने प्रयास गर्न सक्छ। तर एउटा कुरो ख्याल गर्नुहोस्, अहिलेको संविधान अनुसार त्यो सन्धिलाई 2/3बाट पास गर्नुपर्छ, एउटा पार्ट। अर्को, नेपालको सुरक्षा, सार्वभौम सत्ता, क्षेत्रीय अखण्डतामा असर गर्न पर्ने गरी सन्धि नै गर्न पाइँदैन अहिलेको संविधानमा छ, एउटा पार्ट। त्यस सँगसँगै ख्याल गर्नुहोस्, नेपालमा संविधान लेखिएको छ तर पालना गरिएको छैन। यसलाई हाम्रो राजनीति शास्त्रमा रुल बाई ल भनिन्छ। रुल अफ ल भनेको चाहिँ संविधान बन्यो, ऐन नियम बन्यो, त्यसको अधीनमा सबै बस्नुपर्छ व्यावहारिक रूपमा देखिने गरी। त्यो रुल अफ ल भनेको कानुनको शासन। हामी कहाँ त्यो नभएर एउटा व्यक्तिलाई कुनै पदमा लानलाई बाधा पर्यो भनेर संविधान संशोधन गर्ने गरिन्छ, हो गएन? मनपरी गर्नलाई संविधान संशोधन गर्ने गरिन्छ। संविधानमा एक थोक छ, अर्को थोक गरिन्छ। उदाहरण हेर्नुहोस्, यतिजना भन्दा बढी मन्त्री हुन नपाइने भनेको छ, कति बनाइ छ, तपाईँहरू पत्रकारले लेखिरहनुहुन्छ। संविधानको पालना यहाँ गरिएको छैन। संविधान देखाउनलाई मात्रै छ, यिनीहरूलाई जे मन लाग्यो यी शासकहरूलाई त्यो गरेका छन्। त्यस्तो स्थितिमा खतरा कहाँ छ भने अस्ति संयुक्त विज्ञप्तिमा परेका कुरालाई सन्धिमा लगेर परिणत गरिदिने खतरा। अब हामी सतर्क हुनुपर्छ। गजरेलज्यू, अहिलेका भारतीय राष्ट्रपति नेपाल जानकार, नेपालका प्रत्येक राजनीतिक दल र तिनका नेताहरूको नाडी छामेका र बुझेका व्यक्ति हो। उनको यो भ्रमणले नेपालले उपलब्धि हासिल गर्नुभन्दा पनि केही गुमाउँदैछ, खतरा निष्कर्षमा त्यो हो। एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो। अहिलेको भारतको परराष्ट्र मन्त्री नेपाल राष्ट्रपति नेपाल भ्रमणमा आउँदा त्यतापट्टि प्रयास हुन सक्छ यस्तो खालको सन्धि जसले नेपाललाई सदाको लागि भारतको अधीनमा लगिदिन सक्छ। औपचारिक उपलब्धि हामीलाई उपलब्धि केही पनि हुँदैन। यसलाई ऊ त्यहाँ श्रीखण्ड दिने भन्लान्, ऊ त्यहाँनिर यति पैसा दिन्छु भन्लान्, ऊ त्यहाँ घर बनाइदिन्छु भन्लान्, ऊ त्यहाँ 5 किलोमिटर सडक बनाइदिन्छु भन्, त्यो ठुलो कुरा होइन। त्यो त त्यसमा हामी त्यसैलाई हल्ला गरेर बस्नु आफ्नो ठाउँमा छ, त्यो केही फरक पर्दैन। भारत धनी छ, हामीभन्दा ठुलो छ, उसँग पैसा छ, हामीलाई सहयोग गर्छ। तपाईँको गणतन्त्र दिवसमा यति 100वटा एम्बुलेन्स बाँडे भनिरहेछ, आइरहेको छैन र? त्यस्ता आउलान्, त्यो ठुलो, त्यो उपलब्धि होइन। हाम्रो राष्ट्रलाई कति बलियो बनाउँदैछौँ हामी। बलियो भनेको अर्कासँग जुझ्न जाने गरी बलियो बनाउनु मैले भनिरहेको छैन। कमसेकम एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको रूपमा विश्व सम्बन्धमा अरू राष्ट्रकोसँग टेबलमा बस्दाखेरि शिर उँचो गरेर बस्न सक्ने हैसियतमा हामीले यो देशलाई राखेनौँ, कमजोर गराएका छौँ। त्यो कमजोर अझै कमजोर पर्ला, एउटा इँटा थपिनेछ, डरला त्यही छ, एउटा थपिनेछ नभनौँ, थपिने डर छ। सतर्क हुनुपर्छ र सबैतिरबाट दबाब दिनुपर्छ यिनीहरूलाई। दीपक गजुरेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद ठाकुरजी, यहाँ बोलाएर मलाई आफ्नो विचार भन्न दिनुभयो, त्यसमा धन्यवाद तपाईँलाई। नमस्कार। आदरणीय दर्शकवृन्द, कार्यक्रम सत्यपथमा हामीले छिमेकी मुलुक भारतका राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण र यो भ्रमणको उपलब्धि माथि केन्द्रित रहेर एकजना राजनीतिक विश्लेषक सह प्राध्यापक दीपक गजुरेलसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।